नेपाली 70,000 मान्छे मारेर लाखौं लाख घरबार विहीन भएर 296 वटा बैंक लुटिएर आफ्नै देशमा आफै नेपाली सुकुम्बासी भएर 20 वर्षसम्म एउटा तथाकथित आन्दोलनको नाममा 70,000 मान्छेलाई मारेर सुरुवात गरेको र त्यसलाई आज राष्ट्रले बिदा दिएको कालो दिन पनि हो। यसरी मान्छे मारे बापत राष्ट्रले बिदा पाउने दिनमा हामी सेतो दिनको सुरुवात गरिराखेका छौँ। एकपटक जनावरहरूलाई मुर्दाबाद भन्नुहोस्, अझै एकपटक भन्नुहोस्, धर्म संस्कृतिको रक्षा नगरेर धर्म संस्कृतिलाई हत्या गर्ने हत्याराहरूलाई मुर्दाबाद भन्नुहोस्। देशलाई भाषा र संस्कृतिमा बाँडेर टुक्रा टुक्रा पारेर हजार राजा सिर्जना गर्नेहरूलाई मुर्दाबाद भन्नु। हामीले भन्नुपर्ने कुरा चाहिँ त्यो हो। आजको दिन झापावासीले यो असल सुरुवात गर्नुभयो। म राष्ट्रिय शक्ति नेपालको नाममा हाम्रा 73 जिल्लामा हाम्रा सङ्गठन छन्, हामी पनि यही अभियानमा 5 वर्षदेखि हिँडेकै छौँ। आज भन्दा भन्दै ढिला भएर मान्छे सेनाको अगाडि, पुलिसको अगाडि, गृहमन्त्रीको अगाडि, प्रधानमन्त्रीको अगाडि आफ्नो शरीरमा आफै पेट्रोल खनाएर मर्ने दिन आएको थियो। त्यस्तो अकल्पनीय परिस्थिति भइसकेपछि दुर्गा प्रसाईले एउटा अभियान सुरु गर्नुभयो। दुर्गा प्रसाई भाइलाई मेरो मुरी मुरी धन्यवाद छ। अब यहाँबाट सुरु भएर पश्चिमतिर यो काम चल्दै जाँदाखेरि यहाँहरू सबैले कमसेकम 7-7 दिनको मकै भटमास चिउरा मुरी के हो को पारेर यो अभियानमा सँगसँगै हिँड्ने अभियान गर्नु भएन भने त्यो संसद अगाडि पेट्रोल खनाएर मर्ने मान्छेकै हालत बनाउँछ यिनले यो देशको जनतालाई। अब यो देशको माटो सम्झेर, यो देशको माटो सम्झेर यति तपस्या गरौँ। श्री पाँच माला त्यहाँ सरकारको बलद आशीर्वाद पाएको छ यो अभियानले। अहिले केही क्षणमा माला धेरा सरकारको सवारी हुने हामीले जानकारी पाएका छौँ। तपाईँ हामी सबै सौभाग्यशाली छौँ। यो देशको निर्माण पृथ्वीनारायण शाहको वंशले नै गरेको हो। यो शाह वंशले नेपाल नबनाइदिया भए यिनले नेपाल बेच्न पनि पाउँदैन थिए, बेच्न जो खोजेका छन्। यिनले बेचेको नेपाल बिक्दैन, त्यो छुट्टै कुरा हो। तर नेपाललाई बेच्न हिँडेकाहरूलाई यो नेपाल बनाइदिने मान्छे कोही छ भने त्यो पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहको वंशले संसारभरि जहाँ जहाँबाट राजाहरू हटेका छन्, राजा हट्दाखेरि राजा भागेका छन्, राजाहरू मारिएका पनि छन्। तर नेपालको राजा मात्रै विश्वको यस्तो राजा हो, मलाई मारे पनि मारा, म यो देश छोडेर जान्न, मलाई बस्ने एउटा बास देऊ भनेर आफ्नै देशको जङ्गलमा गएर बास माग्ने राजा हामीसँग यत्रो विशाल, यत्रो गौरवशाली राजा छ।
अगला फिर इल्लाई दुर्गा प्रसाई ने यहाँ बड़ा लफड़ना शुरू करने वो आमी उतरती रो बड़ा लफड़ना थालसम इधर आने वाला कि जन्मा रा हरू पोगा पुंतरा पोगेरा आगा भाग इधर आने वाला ये दिन देर तेरे से संसार भरी मत दोरा उन्हें चांदु राजा हरू हटता खेरी राजा भागे का चंद किन्वने बेला बखतमा राजा ने अत्याचार करेगी नेपाल को राजा सिद्ध ना करने राजा हो अत्याचार करने राजा वही जो देश को सिद्ध ना करने राजा भाई कोहना ली अजय पंचेनिया तबार का ये स्तो चलन भाई की भाई ना आमिका तीरंदाज कैसे ही वो क्या होने चाहिए सुन का लाभ सर रखा था अभी लियाम सब बंद गए जो पशु पशु आज यो व्यवस्था को परिवर्तन भाई को ये तिकार वर्षों को कहाँ था जो सुन को लाभ सर इनको सुन को लाभ सर चाहिए दुर्गा पर साइलेंट देखकर आवन वो दुबई में वही तो दुर्गा पर साइलेंट मुख पर सुने को इनको पैसा पति सब मारे था वाले वाले अरे बंदों और आपस को गतिगति पैसा अच्छा बन जाए। तो राजा को पैसा बिजनेस में कहाँ कहाँ से लोग बनने? चाइना कहीं पर नहीं चाइना। चाइना। नेता को था, ले उन्हें पर था। था वाली ले उन्हें पर हो। ले उन्हें पर हो, सब जगह पर हो। अब कती बार समय से नहीं ले उन्हें संसद नहीं लेते हो बनने? अब जाने होली ना। गप करने सजीलो था। मन बोली बोलना सजीलो था। आज देश नेपाली जनता ले नेपाल बाकी रखेनन देश पार्टी को भो यो देश में प्रशासन नेपाली जनता को प्रशासन सही ना सीधे ऑफिस में जानोस यो सीधे उपन पार्टी को सब पहले क्यों बुझेर जानोस नेपाल को सीधे चाहिए हमें लाई नेपाली जनता को सीधे चाहिए हमें लाई पुलिस ऑफिस में जानोस जो पुलिस अफसर कौन पार्टी को सच्चू पुजेर जाम हमें लाइन नेपाल को पुलिस चाहिए देश को पुलिस चाहिए अरे एक पटक चुनाव आओ तो फेरी मेरे निर्वाचन क्षेत्र में महिला छाने इंस्पेक्टर खड़ाई दो महिला छाने हवदार खड़ाई दो महिला छाने सीडीओ खड़ाई दो महिला छाने मंचे खड़ा रहा बूथ लूटे चुनाव लड़ने चुनाव जीतने बाने लागे अस्ति मात्रै गएको चुनावमा स्याङ्जामा मरेको मान्छे जति भुसुक्कैले भोट खसालेछन् मरेको मान्छेले खसाल्यो भनेर सबैलाई थाहा हो थाहा भएपछि निर्वाचन आयोग भन्छ खसिसकेपछि बदर गर्नु भएन त्यो सदरै हो यस्तो निर्वाचन आयोग यो देशको निर्वाचन आयोग होइन हामीलाई राष्ट्रको निर्वाचन आयोग चाहियो मरे को लाश बहर न बाचनोस कती कमाए पसी संपत्ति को रक्षा हुन्छा संपत्ति को लोभ कती हुन्छा अंतमा मरे न ज्यादा केलिए र जाइन्छा यही दुर्गा प्रसाई सर सिग्नोस इनको जति पैसा यो क्षेत्रमा अर्कोको छैन होला हेलो हेलो मे तर परदेखि मेरो पैसा लैजाऊ मेरो अस्पताल पनि लैजाऊ नेपाली जति सबैले सुख दिन्छ भनेर हिँडेका छन् नि यही कुरा प्रचण्डले भनिएदेखि क्या राम्रो हुन्थ्यो होइन र यही कुरा शेरबहादुर देउवाले भने क्या मजा हुन्थ्यो होइन र यही कुरा को को हो म नाम लिन चाहन्न फेरि आज दिनभरिको धर्म नाश हुन्छ यस्तो सबै मान्छेको नाम लियो भने आज बिहानदेखि बेलुकासम्मको धर्म नाश हुन्छ त्यो धर्म नाश गर्ने यहाँ गुरुहरू हुनुभएको हुनाले मलाई माफ दिनु होला आजको दिन जचाइदो मान्छेको नाम लिएर धर्मनाश गर्न म चाहन्न निरपेक्ष भनेको के हो निरपेक्ष भनेको मनभरि हो निरपक्ष भनेको जे पा त्यही हो निरपेक्ष भनेको आफूलाई वास्ता नभएको हो निरपेक्ष भनेको जे मन लाग्छ त्यो गर भने गणतन्त्रात्मक धर्म निरपेक्ष भने के हो धर्मलाई जे मन लाग्छ त्यो गर भने मैले बुझे शब्दको अर्थ त त्यो हो नेपाली शब्द कोशले निरपेक्ष भन्नाले त्यही भन्छ
राज्यको धर्म हुन्न भने के हो? यिनले चोरेर लुटेर ठगेर विदेशमा राखेको पैसाको टुप्पामा लेखा छ इन गड वी ट्रस्ट भनेर, भगवान्प्रति भरोसा गर्छु भन्ने। त्यो डलरको नोटको सबैभन्दा ठुलो अक्षर त्यही हो। हाम्रो देशमा त हेर्नुहोस्, नोटमा पनि बाघ हुन्छ, भालु हुन्छ। हिन्दुस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ, पाकिस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ, अमेरिकाको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ, नेपालको नोटमा बाघ हुन्छ, भालु हुन्छ, हात्ती हुन्छ, सबैजना। यो देश बनाउने मान्छेको टाउको हाम्रो नोटमा छैन। हाम्रो सरकार आयो भने पृथ्वीनारायण शाहको टाउको भएको नोट बनाउँछौँ हामी। देशको निर्माता नभएको देश हुन्छ कहीँ विश्वमा? संसारको रक्षा नगर्ने भगवान नभएको देश हुन्छ कहीँ संसारमा? भगवान भने तपाईँले चाहेको अनुहार बनाउने होइन, असल र राम्रो विचारको बाउ भगवान, असल र राम्रो विचारको आमा भगवान। ऊ यहाँ दुर्गा प्रसाईजीको आमा भगवान। छोरा अबदेखि नरिसाउनु, गाली नगर्नु है भनेर उहाँले भन्नुभएको, दुर्गाले बिर्सेर अस्ति गाली गरिसक्नुभयो। मैले भने भाइ आमाले आशीर्वाद एक भर्खरै दिएको, तपाईँ त फेरि गाली गर्नुभयो। कसैलाई गाली नगर्नु है छोरा भन्नुभएको थियो, एकैछिनमा छोराले गाली गर्न थाल्नुभयो। अर्थात् हामीलाई बानी बिग्रेको छ, यो सबै बिग्रेको बानी सवार्नु पर्छ। झापालीले आजको दिनबाट यस्तै आमाको आशीर्वाद पाएपछि देशलाई परिवर्तन गर्छ, धन्न नमान्नुहोस्। मेरो शुभकामना छ यो सभाको सम्पूर्ण सफलताको लागि कामना छ। राष्ट्रिय शक्ति नेपालका मेचीदेखि महाकालीका दुई चार मात्रै भए पनि प्रतिनिधिहरू यहाँ आउनुभएको छ। भोलि हामी पनि यस्तै कार्यक्रमहरू देशभरि गर्छौँ। झापाको यत्रो जनसमुदायको अगाडि आफूलाई लागेका दुई चार कुरा राख्ने मौका दिनुभयो, ती सबैको लागि पुनः एकपटक आभार गराउँदै बिदा हुन्छु। धेरै धन्यवाद।